आज चाहिँ हामी महासागरको बारेमा कुरा गर्छौँ। सबैलाई थाहा छ हाम्रो विश्वमा चाहिँ हामी 5वटा महासागरको बारेमा पढ्छौँ। प्रशान्त, आन्ध्र, हिन्द, सुमेरु गरी चाहिँ 5वटा महासागरको बारेमा चाहिँ पढ्छौँ। त आज चाहिँ हामी यस अन्तर्गत रहेर प्रशान्त महासागर भन्नाले पेसिफिक ओसियनको बारेमा आज चाहिँ हामी कुरा गर्छौँ है। आज चाहिँ हामी कुरा गर्छौँ प्रशान्त महासागर। यसलाई चाहिँ अङ्ग्रेजीमा पेसिफिक ओसियन भनिन्छ। आज चाहिँ हामी यसको बारेमा कुरा गर्छौँ, पेसिफिक ओसियनको बारेमा। यसको कुरा गर्दाखेरि यो चाहिँ विश्वको सबभन्दा ठुलो महासागर हो है। प्रशान्त महासागर भनेको चाहिँ विश्वको सबभन्दा ठुलो महासागर हो। विश्वको सबभन्दा ठुलो महासागर, सबभन्दा ठुलो महासागर। त्यस्तै यसले चाहिँ कुल पानीको क्षेत्रफलको कति पर्सेन्ट भाग चाहिँ उक्टेको छ। यसले चाहिँ पानीको क्षेत्रफल है 45.5% ओगटेको छ। 45.5 पानीको क्षेत्रफल कति छ यसको क्षेत्रफल 45.5% चाहिँ यसले ओगटेको छ है। र यसको चाहिँ सबभन्दा गहिरो भाग, प्रशान्त महासागरको सबभन्दा गहिरो भागलाई हामी के भन्छौँ भने मरियाना ट्रेन्च। सबभन्दा गहिरो भाग, प्रशान्त महासागरको सबभन्दा गहिरो भाग। गहिरो भाग भनेको चाहिँ के हो? मरियाना ट्रेन्च। जसको चाहिँ औसत गहिराई अब चाहिँ 11,777 ट्रेन्च। यसको चाहिँ गहिराई के भन्छ मरियाना ट्रेन्चको चाहिँ 11,777 अथवा कुनैमा चाहिँ 10,911 मिटर पनि लेखिएको छ है। यो मिटर हो 10,911 मिटर। यो चाहिँ अप्सनमा हामीले चाहिँ हेर्नुपर्छ कुन आउँछ, त्यो अनुसार चाहिँ हामीले यसमा लगाउनु पर्छ। विश्वको सबभन्दा ठुलो महासागर प्रशान्त महासागर। पानीको क्षेत्रफल चाहिँ कति छ यसमा? 45.5%। सबभन्दा गहिरो भाग मरियाना ट्रेन्च। र यसको औसत गहिराई, प्रशान्त महासागरको औसत गहिराई यसको चाहिँ औसत गहिराई भन्दाखेरि 4300 मिटर रहेको छ। यसको चाहिँ औसत गहिराई 4300 मिटर रहेको छ। प्रशान्त महासागरको औसत गहिराई 4300 मिटर रहेको छ। अब चाहिँ यसको आकारको कुरा गर्दाखेरि प्रशान्त महासागर कुन आकारको रहेको छ? त प्रशान्त महासागर चाहिँ त्रिभुज आकारको रहेको छ। त्रिकोण आकारको रहेको छ है। त्रिभुज आकारको महासागर।